Hello everyone, let's talk about SAT. SAT भनेको चाहिँ स्ट्यान्डर्डाइज टेस्ट हो जुन चाहिँ यूएस को युनिभर्सिटीज अथवा कलेजहरुमा इन्ट्री पाउनको लागि हजुरहरुले प्रोवाइड गर्नुपर्दछ। SAT कम्पल्सरी चाहिँ होइन, तर SAT दिएपछि हजुरले स्कलरशिप पाउने चान्सेस हाई हुन्छ र यूएस को राम्रो राम्रो युनिभर्सिटी, हाईली र्‍याङ्क्ड युनिभर्सिटीजहरुले चाहिँ SAT चाहिँ कम्पल्सरी एज अ रिक्वायरमेन्ट राखेको छ भने अरु युनिभर्सिटीहरुले चाहिँ नराखेको पनि हुन सक्छ अथवा अरु युनिभर्सिटीको लागि हजुरले SAT नगर्दा पनि हुन्छ। तर मेरो रिकमेन्डेसन चाहिँ सके स्याट गर्नु भन्छु, किनभने स्याट गर्नु भयो भने हजुरलाई मापन गर्ने एउटा राम्रो माध्यम हो र हजुरलाई राम्रो स्टुडेन्ट हो कि हैन भनेर चेक गर्न चाहिँ युनिभर्सिटीलाई सजिलो हुन्छ र स्कलरशिप दिन पनि सजिलो हुन्छ। स्याट चाहिँ कलेज बोर्डले बनाएको हो र नेपालमा चाहिँ युएसएफ को वेबसाइटमा गएर हजुरले रेजिस्टर गरेर चाहिँ स्याटको एक्जाम दिन सक्नुहुन्छ। स्याट चाहिँ जनरली हजुर चाहिँ युनिभर्सिटी अथवा कलेज जोइन गर्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न, हजुरमा त्यो कम्युनिकेसन स्किल्स अथवा म्याथमेटिकल स्किल्स अथवा इंग्लिश बेस्ड स्किल्स, रिडिङ राइटिङको लागि स्किल्स छ कि छैन भन्ने कुरा टेस्ट गर्नको लागि चाहिँ स्याट एक्जाम लिइन्छ। र स्याट किन लिइन्छ भन्दा जीपीए भनेको चाहिँ कुनै पनि कन्ट्रीको अथवा कुनै पनि लोकेसनको कुनै पनि युनिभर्सिटीको अनुसार फरक हुन सक्छ त्यो टेस्ट गर्ने अथवा जीपीए दिने तरिका भने स्याटको चाहिँ सबै एउटै कलेज बोर्डले नै दिने भएर अथवा कलेज बोर्डले नै एक्जाम लिने भएर चाहिँ यसलाई स्ट्यान्डर्ड टेस्टको रूपमा राखिएको छ र यो चाहिँ लगभग सबै स्टुडेन्टलाई एउटै रूपमा मापन गर्नको लागि लिइने टेस्ट हो। अब स्याट दिनको लागि चाहिँ हजुरले नेपालमा चाहिँ $98.5 पे गर्नुपर्दछ। त्यो चाहिँ इन्टरनेसनल क्रेडिट कार्ड छ भने त्योबाट पे गर्नु सक्नुहुन्छ भने यदि छैन भने विभिन्न बैंकहरुले सुविधा राखेको छ, त्यहाँ गएर पनि हजुरले स्याटको लागि पे गर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ स्याटको स्ट्रक्चरको। स्याटको स्ट्रक्चरको कुरा गर्दा स्याटलाई दुईवटा सेक्सनमा डिवाइड गरेको छ। फर्स्टमा चाहिँ एभिडेन्स बेस्ड रिडिङ एन्ड राइटिङ जसलाई इंग्लिश भनिन्छ भने सेकेन्ड चाहिँ म्याथ सेक्सन। अब यसलाई पनि फर्दर हजुरले चारवटा सेक्सनमा डिवाइड गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ राइटिङ एन्ड ल्याङ्ग्वेज, सेकेन्डमा रिडिङ, थर्डमा चाहिँ म्याथ विथआउट क्याल्कुलेटर र फोर्थमा चाहिँ म्याथ विथ क्याल्कुलेटर। अब स्याटको पछिल्लो समयमा चाहिँ जुन 2021 पछि चाहिँ एसएलाई हटाएको छ, पहिलाको जस्तो एसए चाहिँ अहिले अप्सनलमा राखेको छैन। सो अहिले टोटल स्याटलाई चाहिँ हजुरले 3 घण्टामा सक्नुपर्ने हुन्छ त्यो चारवटा सेक्सनलाई र स्याटमा चाहिँ दुईवटा सेक्सन छ। सो दुईवटा सेक्सनलाई चाहिँ 200 देखि 800 को रेन्जमा स्कोर गरिन्छ र दुईवटा सेक्सन भएको भएर 1600 टोटल स्कोर हुन आउँछ र स्याटमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन। सो हजुरले गेस गरेर पनि आन्सर कहिलेकाहीँ मिल्न सक्छ, त्यसको लागि चाहिँ नेगेटिभ मार्किङ छैन। अब कुरा गरौँ रिडिङ सेक्सनको। रिडिङ सेक्सनको कुरा गर्दा हजुरले 52 वटा क्वेसनलाई चाहिँ 65 मिनेटमा सल्भ गर्नुपर्दछ र यो चाहिँ जनरल हजुरलाई टेबल, ग्राफ अथवा चार्ट पनि आउन सक्छ भने त्यसमा कुनै पनि म्याथमेटिकल क्याल्कुलेसन चाहिँ गर्नु पर्दैन र सबै चाहिँ मल्टिपल चोइस क्वेसन्सहरु मात्रै आउँछ स्याटको रिडिङ सेक्सनमा। र जनरली रिडिङ सेक्सनमा आउने क्वेसन भनेको चाहिँ हिस्ट्री, सोशल स्टडिज र साइन्स फिल्डहरुबाट हुन्छ भने रिडिङ सेक्सनमा आउने 5 वटा प्यासेज भनेको एउटा चाहिँ यूएस को वर्ल्ड लिटरेचर, दोस्रो भनेको यूएस को फाउन्डिङ डकुमेन्ट अथवा त्यस्तै केही कुरा, र थर्ड प्यासेज भनेको जनरली साइकोलोजी, इकोनोमिक्ससँग रिलेटेड हुन्छ भने लास्टको 2 वटा प्यासेज चाहिँ साइन्स फिल्डसँग रिलेटेड भएर आउँछ। अब दोस्रो सेक्सन राइटिङ एन्ड ल्याङ्ग्वेज टेस्टको कुरा गरौँ। दोस्रो सेक्सनमा चाहिँ 44 वटा क्वेसन चाहिँ हजुरहरूले 35 मिनेटमा सल्भ गर्नुपर्ने हुन्छ। यसमा पनि मल्टिपल चोइस क्वेसन नै आउँछ र रिडिङ टेस्टमा जस्तै यसमा पनि हजुरहरूले प्यासेज रिड गरेर हजुरहरूले त्यसमा चाहिँ कुनै फिलअप हुनसक्छ अथवा त्यहाँको मल्टिपल क्वेसन चोइस क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। र यो सेक्सनमा चाहिँ हजुरहरूलाई जेनरली टेस्ट गर्ने भनेको चाहिँ हजुरहरूले आफ्नो आर्गुमेन्टहरूलाई राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सोशल स्टडी, साइन्स रिलेटेड कुराहरूलाई कतिको बुझ्न सक्नुहुन्छ, त्यस्तै हजुरहरूले आफ्नो क्वालिटी अफ राइटिङ चाहिँ कसरी अर्गनाइज अथवा इम्प्रुभ गर्न सक्नुहुन्छ, त्यस्तै वर्डको युजहरु कसरी गर्न सक्नुहुन्छ, पंक्चुएसनको युज कतिको जान्नुभएको छ भनेर चाहिँ यो सेक्सनमा टेस्ट गर्छ। अब थर्ड म्याथमेटिक्स सेक्सनको बारेमा कुरा गरौँ। यसमा चाहिँ हजुरलाई 2 वटा सेक्सन हुन्छ, एउटा चाहिँ विथ क्याल्कुलेटर र अर्को चाहिँ विथआउट क्याल्कुलेटर, जसमा चाहिँ हजुरलाई 58 वटा क्वेसन चाहिँ दिइन्छ र हजुरले 80 मिनेटमा चाहिँ त्यो सल्भ गर्नुपर्छ र जसमध्ये 45 वटा क्वेसन चाहिँ हजुरहरुको मल्टिपल चोइस क्वेसन हुन्छ भने 13 वटा क्वेसन चाहिँ हजुरहरुको ग्रेड इन भनेको हजुरले चाहिँ आफ्नो भ्यालु चाहिँ लगेर प्लग इन गर्नुपर्ने खालको हुन्छ। र फर्स्ट सेक्सन म्याथ विदाउट क्याल्कुलेटरको कुरा गरौँ, जसमा चाहिँ हजुरहरूलाई 20 वटा क्वेसन दिइन्छ, जसमध्ये 15 वटा क्वेसन चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ भने 5 वटा चाहिँ ग्रेडियन्ट क्वेसन हुन्छ र यसलाई चाहिँ हजुरहरूले 25 मिनेटमा सल्भ गर्नुपर्ने हुन्छ। दोस्रो सेक्सन म्याथ विथ क्याल्कुलेटरको कुरा गरौँ। यो सेक्सनमा चाहिँ 38 वटा क्वेशन हुन्छ जसमध्ये 30 वटा मल्टिपल चोइस क्वेशन 8 वटा ग्रेड इन क्वेशन र यो सेक्सनलाई सल्भ गर्नलाई चाहिँ हजुरहरुलाई 55 मिनेट दिइन्छ र म्याथ सेक्सनमा चाहिँ हजुरहरुलाई क्वेशन चाहिँ तीनवटा कन्टेन्टबाट आउँछ अलजेब्रा प्रब्लम सल्भिङ एन्ड डाटा एनालाइसिस र एडभान्स्ड म्याथ भनेको लिनियर इक्वेशन्स स्ट्याटिक्स र त्यस्तै नन लिनियर एक्सप्रेसन्सहरुबाट चाहिँ हजुरहरुलाई क्वेशन आउने गर्दछ र म्याथ सेक्सनमा चाहिँ हजुरहरुले क्याल्कुलेटर कस्तो लाइन पाइन्छ भनेर चाहिँ पहिले हजुरले गुगल गरेर अथवा कतै चेक गरेर मात्र आफुले लानु मिल्ने क्याल्कुलेटर लिएर जानु होला र यसरी इच सेक्सनलाई अब 200 देखि 800 को रेन्जमा स्कोर गरिन्छ र टोटल स्कोर आउट अफ 1600 मा चाहिँ हजुरको स्कोर आउने गर्दछ र अब अर्को जान्नु पर्ने कुरा भनेको इच क्वेशनको चाहिँ सेम वेटेज हुन्छ सेम मार्क हुन्छ सो हजुरले चाहिँ सकेसम्म सबै क्वेशनलाई इक्वल इम्पोर्टेन्स दिएर सल्भ गर्नु ट्राई गर्नु र नेगेटिभ मार्किङ हुँदैन सो हजुरले कुनै पनि क्वेशनलाई नछोडिकिन चाहिँ आन्सर गर्नु होला अब स्याटको एलिजिबिलिटीको कुरा गरौँ स्याट जनरली दिने भनेको चाहिँ +2 पढिरहेको स्टुडेन्टले चाहिँ स्याट दिने गरिन्छ किनभने +2 सकेर युनिभर्सिटी जोइन गर्नको लागि चाहिँ स्याट दिइन्छ तर स्याटको लागि चाहिँ त्यस्तो एज लिमिट भनेको छैन तर हजुरसँग पासपोर्ट चाहिँ हुनुपर्छ पासपोर्ट भयो भने मात्रै हजुरले स्याटको लागि रेजिस्टर गर्न सक्नुहुन्छ नेपालमा हजुरले युएसएफ थ्रु चाहिँ एक्जाम दिन सक्नुहुन्छ नेपालमा जनरली 5 पटक वर्षमा 5 पटक चाहिँ एक्जाम दिन पाइन्छ अगस्ट अक्टोबर डिसेम्बर मार्च र मेमा दिने गरिन्छ र यसको लागि कुनै पनि एजुकेशनल क्राइटेरिया अथवा मिनिमम यति हुनुपर्छ भन्ने पनि छैन यदि हजुरहरुसँग पासपोर्ट छ भने हजुरहरुले गएर दिन पाउनुहुन्छ र स्याट रेजिस्टर गर्नको लागि चाहिँ हजुरहरुले कलेज बोर्डको एकाउन्ट बनाएर रेजिस्टर गर्न सक्नुहुन्छ जुनको लागि चाहिँ हजुरले युएसएफ को वेबसाइट चेक गरेर पनि त्यहाँ पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ नेपालको लागि अब कुरा गरौँ स्याटको स्कोर बारेमा स्याटको स्कोर चाहिँ मैले अघि भनिसके टोटल 1600 मा हजुरको स्कोर गरिन्छ र त्यो स्कोर चाहिँ जनरली 2 देखि 3 हप्तापछि चाहिँ हजुरलाई अनलाइन थ्रु चाहिँ रिसिभ गर्न सक्नुहुन्छ अब स्याटको स्कोर पठाउने कसरी भन्ने कुरामा जनरली जुनसुकै टेस्ट दिए पनि स्कोर पठाउने तरिका सेम हो त्यो चाहे टोफेल होस् जीआरई जीम्याट स्याट जे भए पनि हजुरले कलेज बोर्डको अथवा जुनमा आफ्नो एकाउन्ट छ त्यहाँ त्यो एकाउन्ट भित्र गएर आफ्नो स्कोर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ र स्याटको लागि चाहिँ हजुरले रेजिस्टर गरेको दिनदेखि स्याट दिएको 9 दिन भित्र चाहिँ हजुरले फ्रीमा 4 वटा युनिभर्सिटीमा स्कोर पठाउन सक्नुहुन्छ भने यदि हजुरले त्यो डेडलाइन मिट गर्नु भएन अथवा 9 दिनसम्म पनि स्कोर पठाउनु भएन भने हजुरले हरेक युनिभर्सिटीलाई चाहिँ जनरली पैसा तिरेर चाहिँ जनरली $12 तिरेर चाहिँ हजुरले इच युनिभर्सिटीलाई पठाउन सक्नुहुन्छ र यदि हजुरले स्याट चाहिँ 2-3 पटक दिनु भयो भने जनरली कुनै युनिभर्सिटीले चाहिँ सुपर स्कोर अथवा हरेक सेक्सनको बेस्ट स्कोर पनि पठाउनु हजुरले सक्नुहुन्छ त्यसलाई चाहिँ सुपर स्कोर र जनरली स्याटको स्कोर चाहिँ 5 वर्ष भ्यालिड हुन्छ र स्याटको स्कोरलाई कुनलाई राम्रो कतिलाई राम्रो भन्ने कुरामा चाहिँ जनरली एभरेज स्टुडेन्टले ल्याउने भनेको 1000 को अराउन्ड हो हजुरको यदि मोर देन दैट अथवा 1200 भन्दा माथि छ भने त्यसलाई चाहिँ राम्रो स्कोर भन्न सकिन्छ तर के मेक स्योर गर्नु भने हरेक युनिभर्सिटीको आफ्नै रिक्वायरमेन्ट आफ्नै कट अफ अथवा आफ्नै मिनिमम रिक्वायरमेन्ट हुन्छ सो हजुरले त्यो चाहिँ मिट गर्नुपर्छ त्यो यदि मिट गर्नु भयो भने हजुरको यसको राम्रो हो अब स्याट प्रिपरेसन कसरी गर्ने स्याट चाहिँ हजुरले घरमा आफूले सेल्फ स्टडी गरेर पनि प्रिपेयर गर्न सक्नुहुन्छ अथवा कुनै पनि इन्स्टिट्युट गएर पनि प्रिपेयर गर्न सक्नुहुन्छ र स्याटको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा फ्रीमा पाउने सोर्सहरु चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु हजुरले त्यो चेक गर्नु यदि हजुरलाई कम्फर्टेबल लाग्छ हजुरले त्यहाँको क्वेशन हेरेर हजुरले अटेम्प्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने सेल्फ स्टडी गर्नुस् नभए यदि गाह्रो लाग्छ अथवा हजुरलाई केही पनि आइडिया छैन भने इन्स्टिट्युटमा गएर बुझ्दा पनि हुन्छ अब हजुरले अब टोफेलको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ थ्यांक यू सो मच फर वाचिङ सी यू इन द नेक्स्ट वन बाइ